सुभाषचन्द्र नेमाङको मृत्युको कारण रहस्यमय राख्यो सरकारले, पोस्टमार्टम नगरी गर्यो दाह संस्कार। सुभाषचन्द्र नेमाङले केपी शर्मा ओलीलाई भनेका थिए संविधान जारी गर्न रोकिए देश नै सकिन्छ। सुभाषचन्द्र नेमाङलाई सम्झिँदै ओलीले लेखे संविधान रोक्ने दबावलाई उहाँले स्वीकार्नु भएन, बरु नाकाबन्दी खेप्नुभयो। 1 किलो सुन तस्करी प्रकरणमा तरुण दलका नेता संलग्न, उनको दुवै गाडी प्रयोग भएको पुष्टि। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि न्युयोर्क जाँदै त्यतिबाट चीन भ्रमणमा जाने। संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमाङको निधनमा प्रतिनिधि सभाबाट शोक प्रस्ताव पारित। आज प्रतिनिधि सभाको बैठक बस्दैछ। के छन् त सम्भावित कार्यसूची, यसबारे सम्पूर्ण जानकारी। ढाका कुमारलाई धारिलो हतियार प्रहार भनेर लेखेर भ्रम फैलाउने युवक परि पक्राउ। सांसदहरू भन्छन् सांसदमा आजैदेखि सुभाषचन्द्र नेमाङको अभाव खड्कियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा 12वटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने। डाक्टर कुट्नेलाई पक्राउ गर्न कानुन बमोजिम मुद्दा चलाउन पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। एकीकृत समाजवादी पार्टी लुम्बिनी सचिवद्वारा पार्टी परित्याग। ढाका कुमार श्रेष्ठसँग पैसा मागेको आरोप लागेका नेतामाथि छानबिन भइरहेको सन्तोष परिवारको भनाई। सुनको अनुसन्धान सकिएपछि भीमेनस्थल भन्सारका कर्मचारीहरूले रोके आन्दोलन। खेलाडीलाई प्रधानमन्त्रीको आग्रह, सरकारले घोषणा गरेको पुरस्कार पाइँदैन कि भन्ने चिन्ता नलिनुहोस्। सङ्खुवा सभा कारागारमा कैदी मृत्यु प्रकरणमा 7 प्रहरी र 8 कैदी बन्दीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। खेलाडीका लागि घोषणा गरिएको पुरस्कार रकम शुक्रबारको मन्त्री परिषद बैठकले निकासा गर्ने। सुन तस्करी प्रकरणमा शक्तिशाली जोगाउने प्रहरीको अनुसन्धान। ओरालीमा सिआइबीको साग। सुन तस्करी प्रकरणमा सिआइबीले प्रतिवेदन सरकारी वकिललाई बुझाए पनि अनुसन्धान भने जारी राख्ने। विश्वका 100 उदयमान नेताको सूचीमा काठमाडौँका मेयर बालेन्द्र शाह। चिकित्सक कुट्नेमाथि कडाभन्दा कडा कारबाही गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको माग। पाकिस्तानलाई हराउँदै श्रीलङ्का एसिया कपको फाइनलमा। इन्धनमा स्वचालित मूल्यको बर्मालुट आखिर कसले गर्दैछ त जनतासँग इन्धनमा बर्मालुट, यसबारे सम्पूर्ण जानकारी। हेटौडा अस्पतालका 78 चिकित्सकहरूले दिए सामूहिक राजीनामा। र पशुपति आर्यघाटमा राजकीय सम्मानसहित सुभाषचन्द्र नेमाङको गरियो हिजो अन्त्येष्टि। 2 छोराहरूले दिए दागबत्ती। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेमाङको मृत्युको कारण के हो नखुलाई परिवार र सरकार मिलेर दाह संस्कार गरेका छन्। सोमबार दिनभर सक्रिय रहेका सुभाषचन्द्र नेमाङको सोमबार बेलुका अचानक मृत्यु भएको थियो। यस्तो मृत्युको कारण खुलाउन पोस्टमार्टम गर्न आवश्यक हुन्छ, तर परिवारका सदस्यले पोस्टमार्टम गर्न मानेनन्। चिकित्सकहरूले पनि चासो दिएनन्। राजकीय सम्मानसहित अन्तिम संस्कार गरिएको सरकारले समेत सुभाषचन्द्र नेमाङको मृत्युको कारण पत्ता लगाउन चासो नदेखाएपछि यति बेला फेरि प्रश्न उठ्ने हो कि भन्ने प्रश्न उठेको छ। दर्शकबिन, यसैबीच यता सुभाषचन्द्र नेमाङलाई नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झेका छन्। नेमाङले ओलीलाई संविधान जारी गर्न रोकिए देश नै सकिन्छ भन्दै भनेको शब्दको केपी शर्मा ओलीले सम्झना गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुभाषचन्द्र नेमाङले संविधान निर्माणका क्रममा खेलेको भूमिकाको स्मरण गरेका हुन्। भदौ 26 गते बिहान हृदयघातका कारण निधन भएका सुभाषचन्द्र नेमाङको बिहिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। नेमाङलाई अन्तिम विदाई गरेर फर्किएपछि आफूले 8 वर्ष अगाडि संविधान निर्माणका क्रममा उनले खेलेको भूमिकालाई स्मरण गरेको केपी शर्मा ओलीले बताएका छन्। चौतर्फी दबावका बीचमा सुभाषचन्द्र नेमाङले संविधान जारी गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको केपी शर्मा ओलीको भनाइरहेको छ। ओलीले भारतीय विदेश सचिव नेपाल आएर फर्किएपछि नेमाङले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई भेटेर अतालिँदै आफूलाई भेट्न आएको स्मरण गरेका छन्। उहाँले अलि
हडबडाउँदै भन्नुभयो, डरलाग्दो स्थिति छ। 3 गते संविधान जारी गर्नबाट रोकियो भने संविधान मात्रै होइन, सबै बर्बाद हुनेछ। यस्तो भयो भने त देश नै सकिन्छ। केपी शर्मा ओलीले सुभाष चन्द्र नेमाङले भनेको त्यो शब्दलाई निकै भावुक हुँदै सम्झिएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका दिवंगत उपाध्यक्ष सुभाष चन्द्र नेमाङको अडानकै कारण 2072 असोज 3 गते नेपालको संविधान जारी भएको बताएका हुन्। मंगलबार निधन भएका नेमाङको बिहिबार दिउँसो पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। नेमाङलाई अन्तिम विदाई गरेर फर्किएका ओलीले 72 सालमा संविधान सभाको अध्यक्ष रहेका सुभाष चन्द्र नेमाङको अडान र सक्रियताकै कारण संविधान जारी गर्न सम्भव भएको बताएका छन्। उनले लेखेका छन्, प्रिय साथी सुभाष चन्द्र नेमाङलाई सदाका लागि विदाई गरेर आर्यघाटबाट फर्किएपछि आज मैले 8 वर्ष अघि यसै समयको डायरीको पाना पल्टाएँ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, त्यस कठिन बेलाको दृश्य आँखा अगाडि आयो। नेपालमाथि नाकाबन्दीको हल्ला चलिरहेको थियो। सुरक्षाको कारण देखाएर सीमानाकामा गाडी रोकिन थालिएका थिए। भूकम्पले ठूलो क्षतिबाट उठ्न सकेका थिएनौँ। अत्यावश्यक इन्धनको अभावले बजारमा हाहाकार सुरु भइसकेको थियो। संविधान जारी गर्ने समयमै विभिन्न जातीय, क्षेत्रीय र धार्मिक समूहलाई उत्तेजित बनाउने काम हुँदा पनि त्यसलाई सम्हालेर संविधान जारी गर्न सफल भएको केपी शर्मा ओलीले बताएका छन्। दर्शक पनि यसैबीच यता गत मंगलबार बिहान त्रिभुवन विमानस्थलबाट करिब 1 केजी 960 ग्राम सुन प्रहरीले बरामद गरेको थियो। यसैमा 1 किलो सुन तस्करीमा तरुण दलका नेता संलग्न भएको खुलासा भएको छ। उनको दुवै गाडी प्रयोग भएको पुष्टि भएको छ। दर्शक बिन सुन काभ्रे खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङले मलद्वारमा लुकाएर ल्याएका थिए। हिमालयन एयरलाइन्स मार्फत मंगलबार बिहान दुबईबाट उनी काठमाडौँ आएका थिए। जिल्ला प्रहरी काठमाडौँको टोलीले उनलाई विमानस्थलबाट बाहिरबाट पक्राउ गरेको थियो। उनलाई पछ्याउँदै गएको प्रहरी टोलीले सुन लिन आउने काभ्रेको रोसी गाउँपालिका 3, घट्टेकोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानै पोखरा घर भई बनेपा बस्दै आएका मिङवाङ दोर्जे साङताङसम्म प्रहरी पुगेको थियो। उनीहरूसँगै प्रहरीले सुन लिने प्रयोग भएको क्रेटा गाडी र बुलेट बाइक पनि बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमोद ढुङ्गेलका अनुसार दोर्जे र जगतसँगै बागमती प्रदेशको 01759960 नम्बरको क्रेटा गाडी र बागमती प्रदेशकै 0203008517 नम्बरको बुलेट बाइक पनि बरामद गरेको थियो। उच्च प्रहरी स्रोतका अनुसार उक्त क्रेटा र बाइक दुवै काङ्ग्रेस तरुण दलका नेता विकास लामा भन्ने विकास योङजङको रहेको खुलासा भएको छ। विकास लामाको नाममा रहेको एक गाडी करिब 1 किलो सुन तस्करीमा प्रयोग भएको प्रहरीले दावी गरेको छ। दर्शक पनि यसैबीच यता सुन तस्करी प्रकरणमा शक्तिशाली जोगाउने प्रहरी अनुसन्धान देखिएको छ। ओरालीमा सिआइबीको शाखा गएको भन्दै सबैले आलोचना गरेका छन्। 1 क्विन्टल बढी तस्करीको सुन बरामद भएको राजस्व अनुसन्धान विभागको दाबीसँगै उसले एकल अनुसन्धान अगाडि बढायो। अपराधको प्रकृति सङ्गठित र अन्तर्देशीय रहेकाले अनुसन्धानमा प्रहरी समेत मिसाउनु पर्ने आवाज उठिरहेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धानको जिम्मेवारी पायो। यो बीचमा माओवादी केन्द्रका शक्तिशाली नेता अनि नेता पुत्रसँगै माओवादी नेताको संरक्षणमा रहेका व्यापारीहरू समेत पेलिँदै गए। कृष्णबहादुर महराका महरा पुत्र राहुल महरा, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको छोरा दिपेश पुन, माओवादीका उपमहासचिव वर्षमान पुन अनि उनको श्रीमती ओन्सरी घरती मगर जोडिए। यति मात्रै होइन, आद्यगमन विभागका महानिर्देशक झलकराम अधिकारी, विधे ल्याबका सञ्चालक भीमकान्त भण्डारीसम्म सुनकाण्डमा जोडिएका थिए। भेपमा लुकाएर ल्याइएको 9 किलो सुनको अनुसन्धानका लागि राहुल पक्राउ परे। दिपेश लगायत केहीसँग प्रहरीले बयान पनि लियो। बुधबार ब्युरोले अनुसन्धानको प्रस्तावित राय सुझावको संक्षिप्त विवरण सार्वजनिक गर्यो। हङकङमा रहेका चिनिया नागरिक र नेपालमा रहेका चिनिया नागरिकहरूले नेपाली नागरिकहरूलाई परिचालन गरेर 300 किलो भन्दा बढी सुन तस्करी भएको दावी गरेको ब्युरोले तस्करीमा संलग्न देखिएका 50 जनाको नाम पनि सार्वजनिक गर्यो। ब्युरोले 9 विदेशी र 23 नेपालीलाई पक्राउ गरेको थियो। 14 विदेशी र 4 नेपाली फरार रहेको उल्लेख गरिएको विवरणमा गर्दा माथि उल्लेखित गरिएका कसैको नाम छैन।
धन्न अमला रोकाको नाम फरार प्रतिवादीमा राखियो ब्युरोले, तर ब्युरोको सिफारिस नै अन्तिम होइन। सरकारी वकिलको कार्यालयले प्रतिवादीको सूची हेरफेर गर्न नै सक्ने छ भनेर बताइएको छ। दर्शकबिन यसैबीच माओवादीको संरक्षणमा हुर्किएको भीमकान्तलाई दर्शक महानुभावहरू सिआइबीले बचाएको समेत बुझिएको छ। दर्शकबिन अपराधको श्रृङ्खलाबद्ध आरोपले लडाकु पृष्ठभूमिमा समेत छोपिएको देखिएको छ। एकपछि अर्को गम्भीर अपराधमा जोडिएका कृष्णबहादुर महराई समेत यति बेला छोड दिएपछि चर्को आलोचना भएको छ। वर्षमान पुन अनन्त पनि दर्शक महानुभावहरू यसबाट के साँच्चै जोगिएका हुन् त, सिआइबीको साखमा धक्का लागेको छ भनेर कतिपयले सामाजिक सञ्जालमा लेखिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यद्यपि अनुसन्धान भने जारी भनेर सिआइबीले राखेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि न्युयोर्क जाने भएका छन्। त्यतैबाट चीन भ्रमण गर्ने भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार संयुक्त राष्ट्र सङ्घीय महासभा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। महासभाको 78औं सत्रमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री न्युयोर्क जान लागेको परराष्ट्र मन्त्रालयले बिहिबार जारी विज्ञप्तिमा जनाएको छ। प्रधानमन्त्री प्रचण्ड त्यहाँबाट 5 असोजमा चीन भ्रमणमा जाने पनि तय भएको छ। प्रधानमन्त्री प्रचण्डले 4 असोजमा महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। 3 वर्षपछि नेपालबाट महासभामा प्रधानमन्त्री स्तरमा सहभागी हुन लागेको हो। गत वर्ष परराष्ट्र सचिव व्रतराज पौडेलले सम्बोधन गरेका थिए भने त्योभन्दा अघिल्लो वर्ष तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले महासभालाई सम्बोधन गरेका थिए। प्रधानमन्त्री प्रचण्ड महासभामा सहभागी हुने प्रतिनिधिमण्डलका प्रमुखहरूको सम्मानमा अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा आयोजित स्वागत समारोहमा पनि सहभागी हुने कार्यक्रम छ। यो कार्यक्रम 2 असोजका लागि तय भएको छ। यद्यपि स्वागत समारोहमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग द्विपक्षीय साइडलाइन वार्ता गर्ने समय हुँदैन। बाइडेनले प्रतिनिधिमण्डललाई स्वागत गर्ने र तस्बिर खिचाउने कार्य मात्रै गर्ने बताइएको छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य सम्बन्धी सम्मेलन तथा जलवायु महत्त्वाकांक्षाका सम्मेलनमा सहभागी हुने कार्यक्रम छ। यो साइडलाइनमा हुने महत्त्वपूर्ण कार्यक्रम हो। प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस लगायतका उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन यसै सभालाई सम्बोधन गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणतर्फ लाग्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाले संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। सभामुख देवराज घिमिरेले बैठकमा राखेको शोक प्रस्ताव सभाले सर्वसम्मतले पारित भएको छ। बैठकले सुभाष चन्द्र नेमाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार प्रति गहिरो संवेदना प्रकट गरेको छ। यसअघि राष्ट्रिय सभाले वर्तमान प्रतिनिधि सभाको सदस्य सुभाष चन्द्र नेमाङको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। बैठकमा पूर्व सभामुख समेत रहेका नेमाङको चिर आत्माको शान्तिको कामना गर्दै 1 मिनट मौन धारणा समेत गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भदौ 29 गते दिउँसो 1 बजे बस्ने बताइएको छ, अर्थात् आज 1 बजे बस्ने बताइएको छ। सुभाष चन्द्र नेमाङ नेकपा एमाले पार्टीको तर्फबाट 2084 साल र 2052 सालमा राष्ट्रिय सभा सदस्य, 2056 सालमा प्रतिनिधि सभा सदस्य, 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका सांसद सदस्य, 2072 मा रूपान्तरित व्यवस्थापिका सांसद सदस्य, 2074 मा 2079 मा प्रतिनिधि सभा सदस्य भएका थिए। सुभाष चन्द्र नेमाङ विक्रम सम्बन्ध 2063 मा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमै व्यवस्थापिका सांसदको सभामुख तथा 2065 साल र 2070 सालको संविधान सभाको अध्यक्ष भएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका बर्खास्तमा परेका पूर्व सांसद ढाका कुमार सुरेशलाई अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी घाइते बनाएको दुष्प्रचार गर्ने युवक पक्राउ परेका छन्। विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर साइबर अपराधमा स्याङ्जाको आदिखोला गाउँपालिका 5 ठुली बहराका 35 वर्षीय सूर्यबहादुर रेग्मी पक्राउ परेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान सांसद तथा विवादास्पद व्यक्ति डाक्टर
डाक्टर डाका कुमार श्रेष्ठलाई अज्ञात समूहले उनकै निवास अगाडि धारिलो हतियार प्रयोग गरेको छ। उनलाई मणिपाल शिक्षण अस्पतालमा उपचारका लागि लगिएको छ। उनको अवस्था चिन्ताजनक रहेको डाक्टरबाट जानकारी लेखेर रेग्मीले भदौ 22 गते फेसबुकमा फोटोसहित पोस्ट गरेका थिए। उनी यति बेला पक्राउ परेका छन्। सूर्य रेग्मी नामको फेसबुकबाट उक्त स्ट्याटस पोस्ट भएपछि डाक्टर श्रेष्ठले भदौ 23 गते नै जिल्ला प्रहरी कार्यालयमा अनर्गल प्रचारकले भरम फैलाएकाले आवश्यक अनुसन्धान गरी कारबाहीको माग गर्दै निवेदन दिएका थिए। डाक्टर श्रेष्ठले बुधबार जारी गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। पक्राउ परेका रेग्मी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर साइबर अपराधमा अनुसन्धान प्रक्रिया अगाडि बढेको सूचना अधिकारी डीएसपी श्रवण कुमार बेकले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सचेतक महेश बर्तौलाले संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख स्वर्गीय सुभाष चन्द्र नेमाङको अभावको महसुस भइसकेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक बर्तौलाले प्रतिनिधि सभाको बैठकमा स्वर्गीय नेमाङको अभाव आजैको बैठकबाट सुरु भइसकेको उनले बताएका हुन्। उनले नेपाली राजनीतिले नेमाङका अभावको क्षतिपूर्ति गर्न लामो समय कुर्नुपर्ने बताएका छन्। सचेतक बर्तौलाले नेमाङ राजनीतिलाई निष्ठा र संस्कृतिका साथ अगाडि बढाउनु पर्दछ भन्ने वकालत गर्ने पात्र भएको बताएका छन्। त्याग, निष्ठा, लगनशीलता, सहनशीलता र धैर्यताका साथ सहजतालाई पार लगाउनु पर्दछ भन्ने सुभाषचन्द्र नेमाङको मान्यता रहेको उनले बताएका छन्। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नेमाङको शालीन व्यवहारका कारण संविधान सभा तथा संसदमा सबैलाई मिलाएर जान सकेको उनले बताउँदै शालीन व्यवहार प्रस्तुत गर्दै सबै पार्टीलाई विषयवस्तुमा केन्द्रित गराएर छलफल गर्न सक्ने क्षमता नेमाङमा रहेको भन्दै पाण्डेले नेमाङको स्मरण गराएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपालका कम्युनिस्ट तथा वामपन्थी आन्दोलनलाई एकै ठाउँमा राख्नुपर्छ भन्ने कुरामा नेमाङले जोड दिएको बताउँदै कम्युनिस्टहरू मिलेर जानुको विकल्प छैन भन्ने कुरामा नेमाङ दृढ रहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले पनि देशमा शान्ति प्रक्रियाको काम टुङ्गिन बाँकी रहेको उल्लेख गर्दै नेमाङ जीवित भइदिएको भए शान्ति प्रक्रिया टुङ्ग्याउन र संविधान कार्यान्वयन गर्न उहाँको विशेष भूमिका हुने समेत बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले नेमाङ राजनीतिमा सहमति सामान्य गरेर अगाडि बढ्ने व्यक्ति भएको समेत बताएका छन्। एकीकृत समाजवादी पार्टीका सांसद कृष्ण कुमार श्रेष्ठले पनि संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमाङले असहज परिस्थितिमा खुट्टा कमाइदिएको भए संविधान सभाबाट संविधान जारी नहुने समेत बताएका छन्। श्रेष्ठले संसदीय काम कारबाहीमा आफूहरूले नबुझेको कुरा सोद्धा स्वर्गीय नेमाङले झर्को नमानिकन सिकाउने गरेको समेत स्मरण गराएका छन्।